नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। नेपालमा विनाशकारी भूकम्प गएको 7 वर्ष पुरा भएको छ। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको थियो। भूकम्प गएको 7 वर्ष पुरा हुँदै गर्दा भूकम्पपछिको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भूकम्पपछिको पुनर्निर्माणको अवस्थाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। नेपालमा पहिलो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको करिब 7 दशकपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालन भएको छ। गत वैशाख 8 गतेबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालन भएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। नेपालमा विनाशकारी भूकम्प गएको 7 वर्ष पुरा भएको छ। 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पका कारण मुलुकभर 8,964 जनाले ज्यान गुमाएका थिए। काठमाडौँ उपत्यकासहित गोर्खा, धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायत जिल्लामा सर्वाधिक जनधनको क्षति भएको थियो। राजधानी काठमाडौँ उपत्यका, पाटन र भक्तपुर दरबार क्षेत्र, चाँगु नारायण मन्दिर, बौद्धनाथ र स्वयम्भूनाथ स्तूपा वरपरका सम्पदाहरू ध्वस्त भएका थिए। हजारौं परिवारले आफ्नो घरबार गुमाएर खुल्ला चौरमुनि त्रिपालको भरमा महिनौं रात कटाएको त्यो समय अझै पनि मानसपटलमा ताजै छ। भूकम्पका कारण ठूलो संख्यामा सांस्कृतिक सम्पदा, विद्यालय र सरकारी भवन क्षति भएको थियो। हजारौं नागरिकहरू घरबार विहीन बनेका थिए। सरकारले विनाशकारी भूकम्पबाट भत्किएको घर र भौतिक संरचनाको पुनर्निर्माण र विस्थापित भएका व्यक्ति र परिवारहरूलाई पुनर्स्थापित गर्न 2072 पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। अहिलेसम्म अधिकांश निजी आवासहरू निर्माण भएका छन्। धेरै विद्यालय भवनहरू पुनर्निर्माण भइसकेको छ भने ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण पनि जारी छ। उक्त भूकम्पले मुलुकमा पुर्याएको गहिरो चोट पूर्ण रूपमा निको भने भइसकेको छैन। भौतिक पूर्वाधारहरू उठ्ने क्रममा छन्। यस अवधिमा करिब 7 लाख निजी आवास पुनर्निर्माण सम्पन्न भइसकेको छ भने करिब 50,000 घरको प्रबलीकरण गरिएको छ। करिब 7,500 विद्यालय भवन, 1,200 स्वास्थ्य संस्था भवन, 415 सार्वजनिक कार्यालय, 920 सांस्कृतिक सम्पदा र 216 सुरक्षाकर्मीका भवन पुनर्निर्माण भएको छ। पुरातात्विक संरचनाहरूको पुनर्निर्माण पनि भएको छ भने कतिपय पुनर्निर्माणको क्रममा रहेको छ। सम्पदा पुनर्निर्माणको कार्य अति संवेदनशील कार्य हो र पक्कै पनि कुनै पनि प्राचीन स्मारकहरूको संरक्षण गर्नुपर्दा या पुनर्निर्माण गर्नुपर्दा त्यसका धेरै पक्षहरूलाई चाहिँ ध्यानमा राखेर पुनर्निर्माण गर्नुपर्ने हुन्छ। बेसिकली त्यसको अहिलेको कन्टेक्स्टमा भूकम्प प्रतिरोधी बनाउने सवालमा वरिपरिको जमिनको सतहको माटोको परीक्षणका सवालहरू पनि छन् र जगलाई बलियो बनाउने कुराहरू पनि छन्। त्यति मात्रै भएर मात्रै हुँदैन कि त्यहाँ सम्पदासँग सम्बन्धित वास्तुपक्ष, कलापक्ष, ऐतिहासिक पक्ष, त्योसँग सम्बन्धित धार्मिक पक्ष, सांस्कृतिक पक्ष र मेटेरियल्सका कुराहरू सबैलाई चाहिँ ब्यालेन्स गरेर लाँदाखेरि अलिकति चाहिँ समय लाग्ने विषय नै हो। कुनै पनि सम्पदाको सन्दर्भमा कुरा गर्दाखेरि तैपनि समय लाग्ने भए तापनि अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि हामी सम्पदा पुनर्निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि हामी अहिले राम्रो अवस्थामा छौँ जस्तो मलाई लाग्छ। र खास गरी काठमाडौँ उपत्यकाकै सन्दर्भमा कुरा गर्दाखेरि विश्व सम्पदा स्थल जुन हाम्रा
एउटै विश्व सम्पदा स्तरमा 7वटा क्षेत्र पर्छन्, जसमध्येमा हामीहरूले स्वयम्भूबाटै सुरु गर्दाखेरि स्वयम्भूमा लगभग चाहिँ यो पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यस्तै गरी स्वयम्भूपछि हनुमान ढोका आउँदाखेरि हनुमान ढोकाको कन्टेक्स्टमा कुरा गर्ने भने अलिकति ठुलो एरिया पनि हो, अलिक बढी भूकम्पबाट प्रभावित भएको क्षतिग्रस्त भएको एरिया हो। तैपनि त्यहाँ पनि हामीहरूले धेरै सम्पदाहरू जस्तै तलेजुको संरक्षण कार्य सम्पन्न भइसकेको छ, कागेश्वरको सम्पन्न भइसकेको छ पुनर्निर्माण कार्य, त्यस्तै गरी राधाकृष्णको सम्पन्न भइसकेको छ, शिव मन्दिर सम्पन्न भइसकेको छ, त्यस्तै गरी गद्दी बैठक सम्पन्न भइसकेको छ। त्यसबाहेक सानातिना थुप्रै सम्पदाहरू जस्तै नगारा घर बनिसकेको छ, सरस्वती मन्दिर बनिसकेको छ हनुमान ढोकामा पनि। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समय अवधि गत पुसमा सम्पन्न भएसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो जिम्मेवारी हस्तान्तरण गरिसकेको छ। विश्वमै अन्त कतैसँग हामीले तुलना गरेर हेऱ्यो भने साह्रै नै एउटा उदाहरणीय पुनर्निर्माणको नमुना प्रस्तुत गरेको छ। हामीले यो जुन घटना घट्यो हामीहरूको 2072 सालमा त्यस पछाडिको पुनर्निर्माणका अनुभव, ज्ञान र सिपलाई कसरी हामीहरूले नेपालका अन्य जिल्लाहरूमा कसरी यसलाई हामीले लिएर जाने, ताकि भोलि हुन सक्ने त्यस्ता खालका भूकम्प र भूकम्प मात्र होइन अन्य खालका प्रकोपहरूबाट नेपालीहरू कसैले पनि उहाँको ज्यान गुमाउनु नपरोस्, त्यो सँगसँगै कुनै पनि संरचनाहरू क्षति नहोस् भन्ने सबभन्दा ठुलो अभिभारा हामीले अहिले वहन गर्नु परेको छ। अब यसलाई अगाडि लिएर जानलाई त्यसमा भल्युम्स अफ नलेजको डिपोजिटरीहरू जुन तयार पारिदिनु भएको छ, हाम्रो त्यो नै अगाडिको लागि मार्गदर्शक हामीहरूको लागि बाटो हुन जान्छ र त्यसलाई प्रयोग गरेर हामीलाई यसका जुन सिपहरू हामीले सिक्यौँ, मुख्य गरी यति ठुलो मात्रामा हामीहरूले यसका सिकर्मी डकर्मीहरू तालिम प्राप्तहरू भए, थुप्रै हजारौँ लाखौँ 1 लाखभन्दा धेरै बढी जसो इन्जिनियर्सहरू यसमा ट्रेन्ड भएका छन्। त्यसै गरी प्राइभेट सेक्टर तपाईँको डिजाइन फर्म्सहरूदेखि लिएर हाम्रो नेपाल सरकारका थुप्रै कर्मचारीहरू जुन यसमा जुन तालिम प्राप्त हुनुभएको छ उहाँहरूलाई प्रयोग गरेर उहाँहरूको ज्ञान सिप र अनुभवलाई प्रयोग गरेर हामीले नयाँ खालका विधिहरू जस्तो हामीले इन्टिग्रेटेड सेटलमेन्ट्सहरू भयो, एकीकृत बस्तीहरू बसाउने, हामीले रेट्रोफिटिङ लगायत अन्य थुप्रै कुराहरूलाई हामीले नेपालका अन्य जिल्लाहरूमा यसलाई स्केल अप गर्नुपर्नेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्पष्ट के देखाएको छ भने यति ठुलो काम नेपालमा हामीले गर्न सम्भव भयो। यो सम्भव हुनु पछाडिको मुख्य गरी यसको जुन ऐनले गरेको जुन व्यवस्था छ, यसलाई जुन साधन स्रोत सम्पन्न बनाइयो, त्यो जुन व्यवस्था छ त्यसको कार्यविधि लगायत यसलाई फास्ट ट्र्याकमा एक्सन कसरी लिएर जाने भन्ने कुराको सबभन्दा ठुलो सिकाइ हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट लिन सक्छौँ। अहिले लाभग्राहीको सङ्ख्या 8,68,140 रहेको छ। त्यसमध्ये करिब 39,000ले अनुदान सम्झौता गरेका छैनन्। गत मक्सिर मसान्तसम्म अनुदान सम्झौता नगर्नेहरूलाई लाभग्राही सूचीबाट हटाउन लागि छ। अनुदान सम्झौता गरेका लाभग्राही 8,32,088 रहेका छन्, जसमा दोस्रो किस्ता लिन अझै 70,706 र तेस्रो किस्ता लिन 21,581 बाँकी छन्। स्वास्थ्य संस्था भवन 1165 पुनर्निर्माण गर्नुपर्नेमा आर्थिक वर्ष 2077-78 को अन्त्यसम्म 751वटा निर्माण भएको थियो भने निर्माणाधीन सङ्ख्या 354वटा रहेको छ। 415वटा सरकारी भवनमा भूकम्पले क्षति पुर्याएकोमा 388वटाको पुनर्निर्माण भएको छ भने 20वटा निर्माणाधीन अवस्थामा छ। पुरातात्विक सम्पदामा भारतीय अनुदानतर्फ 28वटाको संरक्षण तथा जीर्णोद्धारको जिम्मा शहरी विकास मन्त्रालयले पाएकोमा 24वटाको काम सम्पन्न भइसकेको छ। अन्यको पालिका र उपभोक्ता समिति मार्फत जीर्णोद्धार गरिएको छ। प्राधिकरणले जिम्मेवारी हस्तान्तरण गरेपछि 23 जिल्लामा नयाँ कार्यालय र बाँकी 9 जिल्लामा शहरी विकास अन्तर्गतका पुरानै कार्यालयबाट काम भइरहेको छ। भूकम्पमा अति प्रभावित 14 र कम प्रभावित 18 जिल्ला रहेका थिए। भूकम्पले भत्काएका सम्पदामध्ये कतिपय अझै निर्माणाधीन अवस्थामा छन्। सिंहदरबार, राणाकालीन अन्य दरबारहरू, धरहरा लगायत संरचनाहरू सरकारी योजनाबाट बनिरहेका छन्। अहिले पुरातत्व विभागले सम्पदा निर्माणको कार्यलाई जारी राखेको छ। पुनर्निर्माणमा मात्र अहिलेसम्म 3 खर्ब 73 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। दर्शकवृन्द, नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको 7 दशकभन्दा बढी भइसकेको छ।
यो 7 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालन भएको छ। भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत वैशाख 8 गतेबाट विधिवत रूपमा सञ्चालन भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। दोस्रो नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको करिब 70 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। बहुप्रतीक्षित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई गत वैशाख 8 गतेबाट विधिवत रूपमा सञ्चालनमा आएको छ। गौतम बुद्ध विमानस्थलमा निर्माण गरिएको 3000 मिटर लामो र 54 मिटर चौडा नयाँ धावन मार्गमा आन्तरिक उडान र अवतरण सुरु भइसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान भने बौद्ध पूर्णिमाको दिन 2 जेठबाट सुरु हुनेछ। अहिले अन्तर्राष्ट्रिय कार्गो, चार्टर र ड्राइभर फ्लाइटहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुन सक्छ। दोस्रो विमानस्थलको रूपमा 7 दशकपछि सञ्चालनमा आएको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको पर्यटन क्षेत्रको लागि पनि कोसेढुङ्गा भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हवाई उड्डयन क्षेत्रको इतिहास हेर्ने हो भने यो लगभग 74-75 वर्ष पुरानो इतिहास हो। तपाईँको 1947मा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यो बेलाको हवाई मैदानमा विमान अवतरण भएदेखि सुरु भएको हाम्रो यात्रा आजको दिनसम्म करिब 40वटा विमानस्थलहरू कालोपत्रै भइसकेको अवस्था छ। हामीसँग 2टा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलहरू अपरेसन हुने अवस्थामा छन् र अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल पोखरा ढिलोमा अङ्ग्रेजी नयाँ वर्षमा हामीले अपरेसन सुरु गर्ने हाम्रो लक्ष्य छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो टर्मिनल बिल्डिङ आवश्यक छ। त्यो पनि हामी यही आउँदो आर्थिक वर्षदेखि प्रारम्भ गर्दैछौँ र काठमाडौँको हकमा अहिलेको अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङलाई डोमेस्टिक बनाउने र नयाँ अर्को अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ T2 बनाउन आवश्यक छ। त्यो पनि हामी 1 वर्षभित्रमा त्यसको काम पनि हामी अगाडि बढाउनेछौँ। यी सबै काम गर्न सकियो भने चाहिँ हामी 5-7 वर्षसम्म 7 वर्ष भनौँ 10 वर्ष चाहिँ अहिलेको पूर्वाधारमा भएको सुधारले अहिले हाम्रो बढेको एयर ट्राफिक ग्रोथलाई हामीले के गर्न सक्छौँ, ह्यान्डल गर्न सक्छौँ, सफिसियन्टली ह्यान्डल गर्न सक्छौँ, गुनासो बिना ह्यान्डल गर्न सक्छौँ र यसले रिजनल इकोनोमी, राष्ट्रिय अर्थतन्त्र सबैमा यसको के योगदान रहनेछ। भन्नुहोस् तपाईँ 12 बजीसम्म एयरपोर्ट खोल्यो भने त्यहाँको रिजनल इकोनोमीमा प्रभाव पर्छ। अब यसका धेरै कठिनाइहरू छन्। सुरक्षा व्यवस्था के होला, त्यहाँ होटलको के होला, तर एउटा के भने कसैले त सुरु गर्नु पर्यो। यो सुरुसँगै अरूले पनि त्यसलाई के गर्नु पर्यो भने फलो गर्दै जानुपर्ने भयो। र यो भनिन्छ यो एभिएसन इन्डस्ट्री चाहिँ तपाईँको एकदमै फास्ट चेन्जिङ इन्डस्ट्री हो होइन। यो कस्तो हो भने जस्तो अन्य कुनै क्षेत्रमा संसारमा भएका परिवर्तनहरू नेपालमा त्यो परिवर्तनहरू चाहिँ नहुन सक्छन्, तर यो बिजनेस नै अन्तर्राष्ट्रिय बिजनेस हो, इन्टरनेसनल बिजनेस भएको कारणले गर्दाखेरि हामी त्यसबाट फरक रहन सक्दैनौँ। संसारमा भएको मोडर्न टेक्नोलोजीहरूको इन्भेन्सन सँगसँगै त्यसको इफेक्ट र त्यसको प्रभाव पनि यो हरेक देशमा, जतिसुकै त्यो धनी देश होस्, जतिसुकै त्यो गरिब देश होस्, हरेक देशमा त्यो पर्ने गर्छ। यसअघि एउटा मात्र विमानस्थल हुँदा नेपालमा उडान भर्न चाहने विदेशी वायु सेवालाई उडान अनुमति दिन नसक्ने अवस्था थियो, जसले गर्दा पर्यटन आगमनमा पनि असर गरेको थियो। भैरवा विमानस्थल सञ्चालनमा आएपछि अन्तर्राष्ट्रिय उडानहरू 2तिर बाँडिनेछन्, जसले गर्दा नेपालको अन्तर्राष्ट्रिय उड्डयन सेवा नयाँ युगमा प्रवेश गरेको छ। 2 जेठबाट भैरवा उडानको लागि अहिलेसम्म कुवेतको जजिरा एयरवेजले आवेदन दिएको छ। नेपाल एयरलाइन्स, श्रीलङ्कन सलाम एयर, थाई इस्माइल, कतार एयरवेज, फ्लाइ दुबई, गल्फ एयर, गो एयर, एयरबिज, ओमान एयर लगायतले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको लागि चासो देखाएका छन्। नागरिक उड्डयन प्राधिकरणले गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी आकर्षित गर्न छुट सुविधा पनि दिने जनाएको छ। लुम्बिनी भ्रमणमा आउने बौद्ध मार्गी पर्यटन र खाडी मुलुकका उडानहरू भएमा गौतम बुद्ध विमानस्थल राम्रोसँग सञ्चालन हुने जनाइएको छ।
भैरवामा बौद्ध मार्गी देशहरू चीन, जापान, कोरिया, भियतनाम, श्रीलङ्का लगायत मुलुकबाट सिधा उडान हुने विश्वास गरिएको छ। खास गरेर साउथ इस्ट एसिया, हुन त संसारभरि नै, तर साउथ इस्ट एसियामा गौतम बुद्धको जुन हिसाबले प्रभाव चाहिँ छन् त्यस्ता व्यक्तिहरूलाई र हाम्रो स्वयंको नेपालको आफ्नो पनि आवश्यकताले गर्दाखेरि यो एक प्रकारले टुरिज्म, धार्मिक टुरिज्म र अन्य टुरिज्म पनि को लागि त्यो एयरपोर्ट एकदम महत्त्वपूर्ण चाहिँ छ। नम्बर 1। नम्बर 2 मा हेर्ने हो भन्दाखेरि नेपालबाट लगभगमा हाम्रो 50% जतिको नै ट्राफिक एक प्रकारले चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने भन्दाखेरि तराईमा पनि यदि यो प्रकारको इन्टरनेसनल एयरपोर्ट भयो भन्दाखेरि पश्चिम नेपालदेखि लिएर पूर्वी तराईसम्मको व्यक्तिहरूले अब काठमाडौँ आउन कहिलेकाहीँ यहाँलाई थाहै छ काठमाडौँको बाटोघाटो पनि अलिकति अप्ठ्यारो नै चाहिँ छन्। बर्सातको महिनामा कुनै बाढी पहिरो केही भयो भन्दाखेरि अवरुद्ध हुँदो रहेका चाहिँ छन्। त्यस्तो अवस्थामा चाहिँ त्यो भैरवा सम्भवतलाई अल्टरनेटको रूपमा हाम्रो लागि चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय निकै नै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थल साबित हुन चाहिँ हामी राखिरहेका चाहिँ छौँ। अर्को कुरा के भन्दाखेरि जुन कुरा काठमाडौँ एयरपोर्टको लागि एक प्रकारले हर्डलको रूपमा जुन चिजबिजहरू चाहिँ छ, नेताका डाँडा काराहरू, एप्रोचहरू, त्यो चाहिँ भैरवामा चाहिँ हुने चाहिँ छैनन् र सम्भवतः भैरवामा काठमाडौँमा आवश्यक पर्ने जुन भिजिबिलिटीहरू चाहिन्छ न्यूनतम, त्यसलाई पनि हामीले रिड्युस भन्दाखेरि कम भिजिबिलिटीमा त्यो ठाउँमा सञ्चालन गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ। जस्तै उदाहरणको रूपमा हामी लिने हो भन्दाखेरि काठमाडौँमा निकै प्रयासको पश्चात पनि र यो डाँडाकाँडाको कारणले गर्दाखेरि फिजिबल नभएको ILS हो, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम, मात्र VR सिस्टम र सेटेलाइट बेस सिस्टमबाट मात्रै चाहिँ अप्रोच गर्न सकिरहेको थियो, जहाजहरूले अवतरण गर्न सकिरहेको चाहिँ थियो भन्दाखेरि त्यो ठाउँमा भैरवामा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टममा जुन कि एकदमै साह्रै नै संसारभरि प्रचलित अवस्थामा रहेको चाहिन्छ, प्रचलनमा रहेको चाहिन्छन्। त्यसले गर्दाखेरि हाम्रो लागि सम्भवतः कम भिजिबिलिटीमा र 24 आवर्स 7 डेज एयरपोर्ट हाम्रो लागि चाहिँ साबित हुन्छ जस्तो चाहिँ लाग्छ। हाम्रो एयरपोर्टमा जब पर्यटकहरू, धार्मिक पर्यटक र अन्य पर्यटकहरू चाहिँ ओर्लिन चाहिँ छन्, त्यति बेला चाहिँ एक झलकमा आहा लुम्बिनी आइपुग्यो, लुम्बिनीको अलिकति चाहिँ त्यहीँबाट चाहिँ लुम्बिनीको झझल्को चाहिँ पाउने मैले चाहिँ देखेका चाहिँ छु। यो विमानस्थल 2071 माघमा शिलान्यास भएको थियो। चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले 2015 को जनवरीबाट निर्माण सुरु गरेको थियो भने 2017 को डिसेम्बरमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर विनाशकारी भूकम्प, नाकाबन्दी, बन्द हडताल, कोभिड महामारी लगायतका कारणले 4 वर्ष ढिलो विमानस्थल सञ्चालनमा आएको हो। भैरवा विमानस्थल सन् 2014 मा सुरु भएको हो। 2017 को डिसेम्बरसम्म आइपुग्दा यसको प्रोग्रेसमा 27% मात्रै थियो। त्यसपछि यसको डोनर एजेन्सी एसियाली विकास ब्याङ्कले अब यो उनीहरूले टार्गेटेड प्रोग्रेस नभएको हुनाले यो प्रोजेक्टमा हामी लगानी गर्न सक्दैनौँ भनेर लगानी नै उनीहरूले फिर्ता लगेको अवस्थाबाट नेपाल नागरिक उड्डयन प्राधिकरणले यो प्रोजेक्टलाई टेक ओभर गरेर हामीले सुरु गर्यौँ। सुरु गरेको 6 महिनाभित्रमा हामीले अब यसको प्रोग्रेस 51% पुर्यायौँ। तर अब देशमा आएको विनाशकारी भूकम्प हैन, त्यस पछाडि अहिले यो विश्वव्यापी रूपमा आएको कोभिडको महामारी, विभिन्न समय भएको चाहिँ निर्माण सामग्री उपलब्धमा भएको अवरोध र अघोषित नाकाबन्दी, यी सारा कारणहरूले गर्दाखेरि यो प्रोजेक्टलाई भनेको समय हामीले सकाउन सकिएन। भैरवा प्रोजेक्टमा रहेको चुनौती भनेको के थियो भने यसको निर्माण व्यवसायले जुन काम लियो यो काम चाहिँ लो बिडिङमा लिएको काम थियो। सबभन्दा ठुलो समस्या त्यहाँबाटै सुरु भयो। त्यसपछि अर्को समस्या सुरु के भयो भने चाहिँ निर्माण सामग्रीको उपलब्धता। हेर्नुहोस्, यो हामी संहितामा गयौँ तर यो क्वेरी साइटहरू हैन, नदीकाबाट निकाल्न पर्ने कन्स्ट्रक्सन मेटेरियलहरू, यसको ट्याक्सेसनका इस्युजहरू, इभन हामीले गौतम बुद्ध विमानस्थललाई चाहिने एग्रिगेट हामीले दाङबाट र चितवनबाट लिएर गएको छौँ। भैरवाबाट हामीले त्यो पाउन सकेनौँ, बुटलबाट हामीले त्यो पाउन सकेनौँ। पछि उहाँहरूले म्यानेज गर्नुभयो। त्यस कारणले यो
यो धेरै इस्युहरूले गर्दाखेरि प्रोजेक्ट डिले हुन्छ। एकजना मान्छेले मात्रै, एकजना कम्पनीले मात्रै अथवा सरकारले मात्रै चाहेर तुरुन्तै सम्पन्न हुने अवस्था हुँदो रहेनछ। यसको चाहिँ टोटल हाम्रो सिस्टम, हाम्रो इन्भाइरोमेन्टले नै यसलाई गभर्न गर्ने विषय रहेछ। तैपनि यति कठिनाइ, यति अप्ठ्याराहरूको बावजुदमा पनि यो प्रोजेक्ट चाहिँ सकिएको छ। एडिबीले के भनेको थियो भने यसलाई टर्मिनेट गरेर तपाईँहरू अर्को कन्ट्र्याक्ट गर्नुहोस्, अर्को चाहिँ टेन्डर गर्नुहोस् भन्ने थियो। त्यो गरेको भए अहिले 6 अर्ब 82 करोडमा सकिन लागेको हाम्रो प्रोजेक्टको एस्टिमेट चाहिँ डबल 12 अर्ब पुग्ने थियो। किनभने यो 2012 को एस्टिमेट थियो। हामी 2018 मा गर्दाखेरि 6 वर्षको मूल्यवृद्धि जोड्दाखेरि नयाँ प्रोजेक्ट जाँदाखेरिको अवस्था झन् भयावह हुने थियो हैन। हो, अलिकति भनेको समय ल्याउन सकिएन, अब त्यो आफ्नो ठाउँमा छ। तर यो चाहिँ भन्न न, यो मृतप्राय भएको प्रोजेक्टलाई सकिएको छ र यो समय ढिलो लाग्यो। यसमा अब हामीले गर्व गर्ने ठाउँ रहेन, तर एउटा सिधिसकेको प्रोजेक्टलाई यहाँ ल्याएर सकाइयो भन्ने विषयमा हामी गर्व गर्न सक्छौँ। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। अहिलेसम्म विमानस्थलको भौतिक संरचना निर्माणमा 6 अर्ब 80 करोड, सञ्चार उपकरण जडानमा 50 करोड र जग्गा मुआब्जामा 23 अर्ब गरी करिब 30 अर्ब रुपियाँ खर्च भएको छ। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएसँगै नेपालको हवाई उड्डयन र पर्यटन क्षेत्रमा यसबाट लाभ हुने अपेक्षा गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सम्पन्न भई सञ्चालनमा आएको छ। आजको श्रृङ्खलामा हामीले यसबारेमा चर्चा गऱ्यौँ। नेपालमा विनाशकारी भूकम्प गएको 7 वर्ष पुरा भएको छ। यो 7 वर्ष पुरा भएसँगै भूकम्पपछिको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भूकम्पपछिको पुनर्निर्माणको अवस्थाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।